नमस्कार। आज पुनः म उपस्थित भइसकेको छु। आज 20औं अध्याय 20औं दिन 20औं अध्याय वाचन गर्नेछु म। हामीले पौष शुक्ल पूर्णिमाको दिनदेखि स्वस्थानी कथा वाचन गरिरहेको छौँ। माघ शुक्ल पूर्णिमासम्म हामीले वाचन गर्नेछौँ। आज 20औं दिन। हजुरहरूले 20औं अध्याय ध्यान दिएर सुन्नुहोला। हामीले हिजो 19औं अध्यायमा गोमा ब्राह्मणी उत्पन्न भएको कथासम्म वाचन गरेर श्री महादेवले गोमालाई श्राप दिएर बिदा हुनुभएको कथासम्म वाचन गरेका थियौँ। आज 20औं अध्याय वाचन गर्न गइरहेको छु। कृपया ध्यान दिएर सुन्नुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुनुवन्ति दिव्यस्तवैर् वेदै साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणी कथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ 20औं गोमा ब्राह्मणीले भिक्षुक रूप श्री महादेवको श्राप पाए चिन्ताले आकुल भई रोइरहिन्। तहाँ उपरान्त गङ्गामा स्नान गर्न गएका शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले स्नान गरी हरिहरको पूजा गरी स्वर्णादि नाना द्रव्य दान गरी घर फिर्दा गोमा ब्राह्मणी रोइरहेकी देखी हे पुत्री किन रोहिस, के दुःख भो भनी सोधे। गोमा ब्राह्मणीले भिक्षुक रूप श्री महादेवले भिक्षा माग्न आएका कुरा, अक्षता भिक्षा मागेको कुरा, 4 श्राप दिई गएका कुराको वृत्तान्त कहिन्। यति गोमा ब्राह्मणीले कहेका कुरा सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी भन्छन् हे पुत्री त्यो के श्री महादेव हो र त्यसले दिएको श्राप लाग्छ। भिक्षुकले त्यसो भने भनी रुनु छैन, नरो भनी बुझाए। तहाँ उपरान्त गोमा ब्राह्मणी कन्या 6 वर्ष पुगी 7 वर्षकी भइन्। तब शिवभट्ट ब्राह्मणले सती ब्राह्मणीसित सल्लाह गरी गोमा कन्यादान दिन भनी ठाउँ ठाउँमा ब्राह्मण कुमार खोज्न पठाए। जगदीश्वर श्री महादेवले श्राप दिएको हुनाले गोमा कन्यादान लिने ब्राह्मण कहीँ पनि पाउन सकेनन् र शिवभट्ट ब्राह्मण आफै गई सर्वत्र खोजी हिँडे। आफूले भने जस्तो ब्राह्मण पाउन सकेनन् र फेरि गङ्गामा पुगी स्नान गर्न लागेका ब्राह्मणहरूलाई हेरे, उहाँ पनि पाएनन् र मनले हार मानिकन घर आउँदा कुप्रो कान नसुन्ने डेरो, कुहिरो आँखा भएको, आँखी भयौँ जोरिएको, दारा निस्किएको, कपालका केस पाकेको, कालो मुखबाट रियाल चुहिरहेको 70 वर्षको उमेर भएको शिव शर्मा नाउँ गरेको ब्राह्मण शिलाको आसन गरी सन्ध्या गर्न लागे जस्तो भइरहेका थिए र शिवभट्ट ब्राह्मणले ती शिव शर्मा ब्राह्मणलाई देखि धेरै बेरसम्म आँखालाई तिनै छेउ हेरिरहे। शिव शर्मा ब्राह्मणले सन्ध्या गरिसकी गई तिमीले मलाई धेरै बेरसम्म हेरिदेऊ किन हो, तिमी को हौ, कहाँदेखि आयौ भनी सोधे। तब शिवभट्ट ब्राह्मण भन्छन् म शिवभट्ट नाउँ गरेको ब्राह्मण हुँ, मेरो घरमा एक कन्या छिन्, तिनैलाई कन्यादान दिन भनी ब्राह्मण खोजी हिँडिरहेछु, कहीँ पाउन सकिन, घर जान भनी आए, तिमीलाई देखेर हेरिरहे, तिमी को हौ। यति शिवभट्ट ब्राह्मणले भनेका वचन सुनि शिव शर्मा ब्राह्मण भन्छन् हे शिवभट्ट ब्राह्मण म पनि शिव शर्मा नाम गरेको ब्राह्मण हुँ। 16 वर्षका उमेरदेखि बिहे गर्न खोजिरहेको छु, तर मलाई कन्यादान दिने कोही भएनन्। आज मेरा भाग्यले तिमीलाई भेटाए, ईश्वरका कृपाले दुवैको काम पुग्यो। हे पिता दया गरी तपाईँको पुत्री मलाई कृपा गर्नुहोस्, सहस्र बिन्ती छ। ब्राह्मण भइयो, उमेर भयो र पनि अझ मेरो विवाह भएको छैन, अब तिमीले कृपा गरेर कन्यादान पाउला। यति शिव शर्मा ब्राह्मणको वचन सुनि शिवभट्ट ब्राह्मण भन्दछन् यस उमेरका तिमीलाई बालक मेरी ईश्वरी कसो गरिदिनु, विशेष तिमी त्यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती मेरी पुत्री अयोग्य छ भन्दा शिव शर्मा भन्छन् हे शिवभट्ट ब्राह्मण त्यसो आज्ञा नगर, त्यो कन्या मलाई देऊ, तिमीले त्यसो भने म हत्या गरी मरुला। शिव शर्मा ब्राह्मणले त्यस्ता कुरा गरेको सुनि शिवभट्ट ब्राह्मण मनले भन्छन् अब्रह्मा हत्या लिउँ कि कन्यादान यसलाई दिउँ, कन्या नदिए हत्या गरी मर्नेछ, ब्राह्मण भई ब्रह्म हत्या कसो गरी लिनु, त्यसको कर्ममा त्यस्तै लेखेको रहेछ, म के गरौँ। उस दिन श्राप गरी जाने भिक्षुक रूप श्री महादेव रहेछन्, उनको श्राप अन्यथा गर्न इन्द्रले पनि सक्दैनन्, रावणले पनि सकेनथे, म जस्ताले कसो गरी सकुला
ल्याउँला भन्ने यस्तो विचार गरी चिन्तनाले आकुल भई शिव शर्मा ब्राह्मणलाई सँगमा लिई घर गए। सती ब्राह्मणीले शिव शर्मा ब्राह्मणलाई साथमा लिई आफ्ना स्वामी घर आएको देखि हे स्वामी त्यो को डाकी ल्याउनु भो भनी सोधिन्। शिवभट्ट ब्राह्मण भन्दछन् हे स्त्री यो शिव शर्मा नाउँ गरेको ब्राह्मण हो। गोमा कन्यादान दिन ब्राह्मण खोजी हिँडे कहीँ पाउन सकिन र घर जाउँ भनी आउँदा गङ्गाका तीरमा बसी सन्ध्या गर्न लागेका रहेछन्। मलाई आएको देखेर सन्ध्या गरिसकी म छेउ आई को हौ कहाँदेखि आयो भनी सोधे। मैले ब्राह्मण हुँ मेरा घरमा एक कन्या छ कन्यादान दिन ब्राह्मण खोजिरहेकी कहीँ पाउन सकिन र घर जान आए तिमी को हौ भने। यसले म पनि ब्राह्मण हुँ 16 वर्षका उमेरदेखि कसैले दिए कन्या लिउँ भनी हिँडेको मलाई कन्यादान दिने कोही भएनन्। आज मेरा भाग्यले तिमीलाई भेटाएँ तिम्री पुत्री मलाई कन्यादान देऊ भने। मैले हे शिव शर्मा ब्राह्मण त्यस उमेरका वृद्ध तिमीलाई बालक मेरी पुत्री कसो गरिदिउँ। विशेष तिमी त्यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती मेरी पुत्री अयोग्य छ त्यस्ता कुरा नगर भने। तब यिनले त्यस्तो आज्ञा नगर ती कन्या मलाई नदिए हत्या गरी मरुला भनी सँग लागि आयो यो अनर्थ भयो। अब ब्रह्म हत्या लिउँ कि गोमा कन्यादान दिउँ। यति शिवभट्ट ब्राह्मणले भनेका वचन सुनि ब्राह्मणी भन्छन् हे स्वामी त्यस्ता कुरा नगर्नुहोस्। त्यो कस्तो भने कुप्रो कान नसुन्ने डेरो कैला आँखा भएको आँखी भौँ जोरिएको दारा निस्किएको कपालका केस पाकेको मुखबाट रियाल भएको कालो यस्तालाई पूर्ण चन्द्रमा जस्तो मुढा भएकी मत हात्तीका सुण जस्तो हात गोडा भएकी सिंहको जस्तो कम्मर भएकी सावित्रीका जस्ता पैताला भएकी लक्ष्मीको जस्तो शरीर भएकी मध्याह्न कालका सूर्यको जस्तो तेज भएकी राजहंसका जस्तो हिँडाइ भएकी कोइलीको जस्तो मधुर स्वर भएकी यस्तो पद्मिनी दिव्य मूर्ति भएकी कोमलाङ्गी कन्या त्यस्ता प्रेत मूर्ति जस्तालाई कसो गरिदिउँ। जति अर्काले कन्या दिएन भनी हत्या गरी मर्ला त्यो हत्या हामीलाई लाग्दछ कि कदापि तपाईँलाई त्यस कुराको सन्देह छैन। त्यो हत्या गरी मरोस् त्यो पाप म कपालमा थापी ल्याउँला त्यसका गुर्कीले न डराउनुहोस्। त्यसलाई त ब्रह्म हत्या लागे पनि दिने छैन पृथ्वीमा अरू ब्राह्मण कोही छैनन् कि तपाईँले नसके म खोजी ल्याउँला भनी सती ब्राह्मणीले आफ्ना स्वामी शिवभट्ट ब्राह्मणलाई भनिन्। यस्ता कुरा गरेको सुनि शिव शर्मा ब्राह्मण भन्छन् हे माता सती संसारमा बुढा पनि छन् बालक पनि छन् राम्रा पनि छन् नराम्रा पनि छन् कसैका छोरा छोरी छैनन् कसैका छोरा छोरी धेरै छन्। कोही पुरुषका आफूभन्दा उमेर पाकेका स्त्री छन् कोही स्त्रीका आफूभन्दा उमेर पाकेका पुरुष छन् कसैका स्त्री छैनन् कसैका पुरुष छैनन् कोही धनी छन् कोही गरिब छन्। कुमालेका चक्र झैँ फिर्दै रहेका यस संसारमा बुढोको हुँदैन कसलाई मर्नु पर्दैन। यस अर्थले ती कन्या मलाई देऊ नदिए तिमी दुवै स्त्री पुरुषलाई शराब दिई प्राण त्याग गरी मरुला भनी प्राणवायु ब्रह्माण्डमा पुर्याई मर्न तयार भएर अब दिन्छौ कि दिँदैनौ भने। तब शिवभट्ट ब्राह्मण डराई हे शिव शर्मा ब्राह्मण त्यसो नगर मेरी पुत्री तिमीलाई दिन्छु भनी बुझाई गोडा दोही माथि डाकी लगे। सती ब्राह्मणीले नमान्दा शिवभट्ट ब्राह्मणले बुझाउन लागे हे स्त्री उस दिन श्राप दिई जान भिक्षुक रूप श्री महादेव रहेछन्। अब 33 कोटी देवता हाम्रा सहाय भई आए पनि श्राप लङ्घन गर्न सक्ने छैनन्। दैवले यस्तै गरी ल्यायो गोमा यिनैलाई कन्यादान दियौं ढिपी नगर सामग्री तयार गर भने। तब सती ब्राह्मणीले मनमा विस्मात गर्न लागिन् अहो आश्चर्य बुढाको बालिकासँग विवाह भएको देख्नु पर्यो। निर्विवेकी विधाताले मेरी पुत्रीका ललाटमा कस्तो लेखेको रहेछ। न्वारण गर्दा ब्राह्मणहरूले यी बालिका भाग्यमानी हुनेछिन् सम्पूर्ण लोकले मान्नेछन् भन्थे तर यो पनि मिथ्या रहेछ। हामीले नगर्ने कर्म त केही गरेका थिएनौं के पापले यस्तो भयो। मेरी पुत्रीलाई श्राप दिने श्री महादेव रहेछन् त्यस बालिकाले के जान्दथे र श्राप दिई गएछन् भनी साह्रै रुन लागिन् र शिवभट्ट ब्राह्मण भन्छन् हे स्त्री नरौ दैवले जस्तो गर्यो त्यस्तै हुन्छ। शिव शर्मा ब्राह्मणलाई खानपिन गराई सुत्ने ठाउँ खटाइदेऊ विषाद नगर भने। यति आफ्ना पुरुष शिवभट्टले भनेपछि सती ब्राह्मणीले नाना उपचार तयार गरी खानपिन दिइन्। खानपिन गरिसकेपछि सुत्नलाई ठाउँ खटाइदिइन्। शिव शर्मा सुत्न गएपछि सती ब्राह्मणीले आफ्नी पुत्री गोमालाई डाकी भन्न लागिन् हे पुत्री तेरो विवाह हुन लाग्यो त्यस वृद्ध ब्राह्मणलाई कन्यादान दिन्छन् किनभने उस दिन तँलाई श्राप दिने भिक्षुक श्री महादेव रहेछन्। तँलाई त्यो श्राप लाग्यो हामीलाई दोष नदे तँ पनि सुर्ता नगर तेरा कर्मले गराएको मेट्न कसैको सामर्थ्य छ। हे गोमा भनी आँखादेखि आँसु खसाली बडो प्रीतिले काखमा लिइन्। यति आफ्नी महतारीले सतीले भनेको सुनि गोमा कन्या भन्छन् हे माता तपाईहरूलाई के दोष छ मेरा कर्ममा यस्तै लेखेको रहेछ। फेरि श्री महादेवले दिएको श्राप मिथ्या गर्न को सक्ला। मैले अहंकार गरी भिक्षुक श्री महादेवलाई अनादर गरेथे त्यही फल पाए। जो मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा नदिई विमुख गरी पठाउला त्यो अवश्य यस्तो अवस्थामा पर्ला। जो मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा दिई सन्तोष गरी पठाउला त्यसले यस लोक र परलोकमा सुख पाउला। हे माता
तपाईँ सन्देह नगर्नुहोस्। बुढा भए पनि, खोरन्डो भए पनि, दरिद्री भए पनि, रोगी भए पनि, कोडी भए पनि, पापी भए पनि मलाई दैवले पारिहालिआयो। हेर्नुहोस्, रामचन्द्र जस्तालाई दैव लगेर वनवास जानु पर्यो। वनवास जाँदामा पनि रावणले सीता हरि लग्यो। फेरि श्री महादेव जस्तालाई पनि दैव लागेर कालकुट विषकण्ठमा राखी नीलकण्ठ भइरहनु पर्यो। फेरि युधिष्ठिर जस्ता धर्मात्मा राजालाई पनि दैव लागेर राज्य नष्ट भई पाँचै भाइले वनवास गुप्तवास जानु पर्यो। फेरि नछुने भएकी द्रौपदीलाई दैव लागेर दुर्योधनका सभामा दुशासनले वस्त्र फुकालिदियो। फेरि बलिराजा जस्ता दाता को थियो, तिनलाई दैव लागेर पातालमा बस्नु पर्यो। फेरि कृष्णको जस्तो माया कसको छ, तिनलाई पनि दैव लागेर आफ्नै मुख्यान्जी आफ्ना नाति अनिरुद्धलाई बाणासुरले नागपासले बाँधेको र 56 कोटी यदुवंशी नाश भएको देख्नु पर्यो। फेरि ब्राह्मण मण्डल संसारमा सम्पूर्ण मनुष्य, कीट पतंग, राक्षस इत्यादि जति जीवात्मा छन् सब सृष्टि गरिरहेका ब्रह्मालाई पनि दैव लागेर आफ्नो शिर कटाइरहनु पर्यो। फेरि देवताका राजा इन्द्रलाई दैव लागेर राज्य छाडी भाग्नु पर्यो। हे माता, दैवको गति लङ्घन गर्न कोही सक्दैनन्। पूर्व जन्ममा आफूले गरी आएको कर्मको भोग गर्नै पर्छ। हेर्नुहोस्, जस्तै गडाली कस्तै धेरै पानी भएको समुद्रमा डुबाए पनि जल घडाभरि मात्र आउँछ, त्यस्तै आफ्ना ललाटमा लेखेको मात्र हुन्छ। सन्देह नगर्नुहोस्, तपाईँले दिएको ठाउँमा म खुसीसित जाउँला पनि गोमा कन्याले यस्तो कुरा गरेको सुनि सती ब्राह्मणी खुसी भई भनिन्, हे पुत्री, त धन्य रहेछस्, यस्ता बालक अवस्थामा पनि यस्ता ज्ञानका कुरा गर्ने भनी रातभरि दुई आमा छोरी त्यस्तै कुरा गरिरहे। भोलिपल्ट शिवभट्ट ब्राह्मणले नाउँ डाक्न पठाए। शिव शर्मा ब्राह्मणको कपाल खौरन र गोडाका नङ काट्न लाएर मन परेको खाना लाउन दिपाली राखे। शिव शर्मा ब्राह्मण पनि भने जस्तो खाना लाउन पाउँदा हृष्टपुष्ट भई मोटाए। ता उपरान्त शिवभट्ट ब्राह्मणले लगन ठहराई कन्यादानको सामग्री तयार गरी नाना मङ्गल यात्रा गरी आफ्ना मर्यादाले गोमा कन्यालाई हिरा मोती माणिक रत्नादि नाना वस्त्र अलङ्कार पहिराई शिव शर्मा ब्राह्मणलाई कन्यादान दिए। गोमा ब्राह्मणीले आत्मा फुलको माला लिई शिव शर्मा ब्राह्मणका गलामा लगाइदिई प्रणाम गरिन्। कन्यादान गरिसकी शिवभट्ट ब्राह्मणले ब्राह्मणहरूलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराएर आफ्ना आफ्ना घरमा जान बिदा दिए। गोमा ब्राह्मणीले पनि शिव शर्मा ब्राह्मणलाई बहुत प्रीतिले सेवा गरी इच्छासित राखिन्। सुन्यौ हे अगस्त्यजी, जसले यो गोमाका अमृतधारा रूपी नीतिका वचन सुन्ला वा पाठ गर्ला त्यसलाई कुनै कुराको तकलिफ हुने छैन। तत्सत श्री स्कन्द पुराणे केदार खण्डे स्वस्थानी माघ महात्म्ये कुमार अगस्त्य संवादे गोमा कन्यादानं नाम विंशोऽध्यायः। हरि ओम तत्सत। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थाणि सर्वाणि वसन्ति तत्र यत्राचित्योदार कथा प्रसङ्ग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माचित शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। स्वस्थानी माता की जय। नमस्कार, हामी प्रत्येक दिन श्री स्वस्थानी व्रतकथा लिएर उपस्थित हुनेछौँ। हजुरहरूले प्रत्येक दिन एक एक अध्याय सुन्दै जानुहुनेछ 1 महिनासम्म। हामी भोलि पुनः उपस्थित हुनेछौँ अर्को अध्याय लिएर। हस्त नमस्कार।